समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्धको हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा। तपाईलाई स्वागत छ। म रोहन श्रेष्ठ। कोभिशिल्ड नामक कोरोना विरुद्धको खोपलाई हतारमा मान्यता दिएको भन्दै भारतमा त्यहाँका विज्ञहरूले विभिन्न कोणबाट टीका टिप्पणी गरिरहेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीको हिन्दी अनलाइन संस्करणले पनि तेस्रो चरणको परीक्षण पूरा नगरी हतारमा कोभिशिल्डलाई मान्यता दिएको उल्लेख गरेको थियो। तर केही विज्ञहरूले हालसम्म भएका परीक्षणहरूको नतिजाका आधारमा यो खोपलाई मान्यता दिनु वर्तमानको आवश्यकता बमोजिम उपयुक्त हो भनेका छन्। त्यही खोप भारतले नेपाललाई पनि अनुदानका रूपमा 10 लाख मात्रा पठाएको छ। यो हेर्नुस्। भारतले नेपाललाई 10 लाख मात्रै कोरोना विरुद्धको खोप अनुदानमा दिएको छ। तेस्रो चरणको परीक्षण नै नगरी भारतले आफ्नो देशमा र छिमेकका केही देशमा यो खोप वितरण गरेको छ। यो अर्थमा खोप परीक्षण कालकै हो भन्दा पनि हुन्छ। परीक्षणकै क्रममा रहेका कारण खोपको प्रभावकारिता र साइड इफेक्ट बारे अहिले नै यकिन साथ भन्न सकिने स्थिति छैन। 2 चरणको परीक्षणमा देखिएको उत्साहजनक परिणामपछि भारतले आपतकालीन प्रयोगका लागि कोभिशिल्ड नामक यो खोपलाई अनुमति दिएको हो। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको यो खोपको बजार मूल्य चाहिँ प्रति मात्रा 200 भारु हुने उत्पादक कम्पनीले जनाएको छ। अर्थात् एक खोपको मूल्य नेपाली 320 रुपैयाँ मात्रै हुनेछ। अन्य मुलुकहरूले उत्पादन गरे भन्दा भारतले उत्पादन गरेको यो खोप वास्तवमा निकै सस्तो छ। तर अहिले माग बमोजिमको उत्पादन भइ नसकेको कारण पैसा तिरेर पनि किन्न पाइने अवस्था छैन। यो भ्याक्सिन खोप अभियानको अन्त्य हुनुभन्दा अगाडि हामीले त्यसलाई ल्याइसक्नु पर्ने अवस्था चाहिँ हाम्रो अगाडि छ। त्यसबाहेक अन्य जुन हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, जनसङ्ख्या छ, त्यसलाई हामीले भ्याक्सिन यो खोपको अभियानमा हामी उहाँहरूलाई पनि समावेश गर्नेछौँ। भारतले नेपाललाई दिएको 10 लाख खोप अहिलेको अवस्थाका कारण महत्त्वपूर्ण हो, तर मूल्यको हिसाबले चाहिँ धेरै होइन। मूल्य हालेर पनि खोप नपाइने बेला भारतले दिएको 10 लाख खोप 5 लाख भन्दा केही कम व्यक्तिलाई लगाउन पुग्छ। भ्याक्सिन खरिद गर्नको लागि कुनै आर्थिक जटिलता रहेन, प्रशासनिक जटिलता छैन र हामी खोप लगाउनलाई जति तयारी गर्नुपर्ने हो सबै तयारीहरू पुरा गरिसकेको अवस्थामा पुगिसकेका छौँ। मूल्यकै हिसाब गर्दा भारतले नेपाललाई दिएको 10 लाख खोपको मूल्य 32 करोड रुपैयाँ हुन आउँछ। एउटा देशले अर्को देशलाई गर्ने सहयोग धन राशिको दृष्टिले यो नाम मात्रैको सहयोग हो, तर संवेदनशील घडीमा भारतले दिएको यो सहयोग प्रति धन्यवाद नै भन्नुपर्ने हुन्छ। भारत सरकारको सहयोग, हाम्रो सरकारको निरन्तर प्रयत्नले गर्दाखेरि जुन हामीले एउटा प्रथम चरणको प्रथम खेप त्यो पनि अनुदानमा जुन प्राप्त गरिरहेका छौँ, त्यसलाई हाम्रा प्रथम योद्धाहरूको लागि भ्याक्सिन पुर्याउने हामी कोसिस गर्छौँ। विश्वमा सबैभन्दा धेरै खोप उत्पादन गर्ने मुलुकमा भारत 1 नम्बरमा पर्छ। कोरोना विरुद्धका प्रमुख 2 खोपलाई भारतले आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। त्यही मध्येको एक कोभिशिल्ड हो। यो खोपको विकास बेलायतको अक्सफोर्ड युनिभर्सिटी र ब्रिटिश स्विडिश कम्पनी एक्स्ट्राजेनेकाले गरेको हो। सेरम इन्स्टिच्युट अफ इन्डिया चाहिँ खोप उत्पादन गर्ने कम्पनी मात्रै हो। सिरमले विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त गरेको छ। अर्थात् विश्व स्वास्थ्य संगठनको एक सहयात्री झैं सिरमले कार्य गर्छ। विश्व स्वास्थ्य संगठनसँग सहकार्य गर्ने कम्पनीको उद्देश्य कम आय हुने मुलुकहरूका लागि खोप उपलब्ध गराउनु पनि हो। सिरममा उत्पादन भएको खोप नेपालमा पठाउन भारत सरकारको भूमिका अवश्य होला, तर यो विश्व स्वास्थ्य संगठनको सहयात्री कम्पनी भएका कारण यसले उत्पादन गरेको खोप कम आय भएका मुलुकहरूमा समानुपातिक तवरले वितरण हुनै पर्छ। सिरम इन्स्टिच्युट अफ इन्डियाले प्रति महिना 6 देखि 7 करोड खोप उत्पादन गर्नेवाला छ। करिब 3 महिनाको उत्पादन भारत एक्लैले प्रयोग गर्ने सम्भावना पनि छ, किनभने कोरोना संक्रमितको संख्या अमेरिकापछि भारतमा सर्वाधिक छ। आगामी 7 महिनासम्ममा भारतले 60 करोड मानिसमा खोप लगाउने योजना बनाएको छ।
कोभिसिल्डको मूल्य धेरै नभएका कारण नेपालले 1 करोड जनसङ्ख्यालाई पुग्ने गरी 2 करोड खोपको मात्रै खरिद गर्ने हो भने तत्कालको समस्या टर्ने अवस्था छ। नेपालले सुरक्षित भ्याक्सिन विभिन्न देशमा ट्रायल भएको भ्याक्सिन र खास गरेर चाहिँ भारतमा ठुलो सङ्ख्यामा ट्रायल भएको भ्याक्सिन चाहिँ नेपालले ल्याउनुपर्छ र आम जनताहरूलाई निःशुल्क रूपमा चाहिँ वितरण गर्यो भने पक्कै पनि यो महामारीबाट हामीले सास फेर्न पाउनेछौँ। सिरम इन्स्टिच्युटले नै सार्वजनिक गरेको मूल्यमै नेपालले खोप आयात गर्ने हो भने 6 अर्ब 40 करोड भए पुग्छ। नेपालमा 3 वटा आर्थिक वर्षमा चिया, नास्ता, भोज भतेर गरेर सरकारले 20 अर्ब रुपैयाँ स्वाहा पारेको थियो। यस्तै गरी 3 वटा आर्थिक वर्षमा सरकारी निकायले 19 अर्बको मोटर कार किनेको थियो। यसकारण 6 अर्ब 40 करोड कुनै ठूलो रकम होइन, तर यसका लागि सरकार गम्भीर हुनुपर्छ। प्रतिपक्षले पनि यस्ता विषयमा सरकारलाई दबाब दिनुपर्छ। अनावश्यक शीर्षकमा पैसा खर्च गर्न सरकारलाई कसले रोक्ने? तर कोरोना विरुद्धको खोप किन्न केही दिन अघि स्वास्थ्य मन्त्रालयले सहयोगको याचना गर्दै सार्वजनिक आह्वान गरेको थियो। भारतमा कोभिसिल्डको एक मात्राको मूल्य 200 रुपैयाँ भारू पर्दो रहेछ। त्यही मूल्यमा नेपाल ल्याउने हो भने 320 रुपैयाँमा एक जनालाई खोप लगाउन पुग्छ। अर्थात् यो कुनै महँगो होइन। 320 रुपैयाँ खर्च गर्न सक्ने धेरै नेपाली छन्। यति पनि खर्च गर्न नसक्नेहरूका लागि सरकारले निःशुल्क खोप दिन सक्छ। तर यसका लागि पहिले खोप त आयात गर्नु पर्यो नि। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेक पछि। विश्वकै ठूलो खोप अभियान भारतमा सुरु भएको छ। यो अभियानमा लाखौं होइन करोडौं मानिसहरू सहभागी हुँदैछन्। कोरोना संक्रमणको हिसाबले विश्वको दोस्रो बढी प्रभावित देश भारत नै हो। हालसम्म भारतमा 1 करोड 6 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमण भएको छ। 1.5 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। उता युरोपेली मुलुक बेलायतमा अहिले कोरोनाको दोस्रो लहर चलिरहेको छ। दैनिक 1000 को दरले मानिसहरूको मृत्यु भइरहेको छ। अर्थात् यो घातक भाइरस विरुद्ध लड्न केही कठोर कदम चाल्न आवश्यक भइसकेको छ। खोप अभियानले यो भाइरस विरुद्ध लड्न पक्कै पनि सघाउ पुग्नेछ। भारतले 16 जनवरीदेखि आफ्नो देशमा कोरोना विरुद्धको खोप लगाउने अभियान चलाइरहेको छ। यो अभियान सुरु भए यता भारतमा 2 स्वास्थ्य कर्मीको मृत्यु यही खोपका कारण भएको छ भने बिहीबारसम्म 447 जनामा विभिन्न प्रकृतिका दुष्प्रभाव देखिएका छन्। खोप लगाएर साइड इफेक्ट देखिएकाहरू मध्ये 3 जनाको अवस्था गम्भीर भएको बीबीसीको हिन्दी संस्करणले जनाएको छ। कोभिसिल्ड नामक यो खोप लगाएपछि केही मानिसहरूमा ज्वरो, टाउको दुखाइ र शरीर दुखाइ जस्तो समस्या देखिएका छन्। भारतमा 16 जनवरीमै 2 लाख भन्दा बढीलाई यो खोप दिइएको थियो। एकै दिन सबैभन्दा बढी मानिसलाई खोप दिने मुलुकहरूमा भारत अग्रपंक्तिमा छ। फ्रान्स, अमेरिका र बेलायतमा पनि खोप अभियान सञ्चालन गरिएको छ। यी मुलुकहरूमा खोप लगाउनेहरूको संख्या भारतमा जतिकै उच्च छैन। भारतले पहिलो चरणमा 30 करोड मानिसलाई कोरोना विरुद्धको खोप लगाउने योजना बनाएको छ। कोभिसिल्ड नामक यो खोप एक व्यक्तिलाई 2 पटक लगाउनु पर्छ। 21 देखि 28 दिनको अन्तरमा लगाउनु पर्ने यो खोप लगाएको 10 देखि 14 दिनमा प्रभाव देखाउने विश्वास लिएको छ। तर खोप लगाउँदैमा पूर्ण रूपमा कोरोनाबाट जोगिन सकिन्छ भन्ने निश्चिन्त भने छैन। कोरोना विरुद्धका सावधानीहरू खोप लगाएकाहरूले पनि पालना गर्नुपर्छ। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको यो खोप भारतले जस्तै नेपालमा पनि आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। भारतमा यो खोपलाई हतारमा अनुमति दिएका कारण केही शंकाहरू छन्। भारतको सिरम इन्स्टिच्युट अन्तर्गत भ्याक्सिन प्लान्टबाट चाहिँ स्थापना भएको कोभिसिल्ड भन्ने खोप त्यो त्यसको पहिलो लट 10 लाख डोज आज नेपालमा भित्रिएको छ र यो खोप अन्य खोपभन्दा सुरक्षित छ। यो खोप लगाएका भारतमा 2 जना स्वास्थ्यकर्मीको निधन भएको र करिब 100 जना जति लाई रिएक्सन भएको भनेर जनाइएको छ। तर त्यो डाटा पनि एक हिसाबले भन्ने हो भने त्यति ठुलो इरर चाहिँ देखिएको छैन। यो खोपले दीर्घकालमा कुनै हानि गर्ला कि भन्ने केही संशय अवश्य छ।
किनभने यो खोपलाई 2 चरणको परीक्षणपछि नै आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। हतार नगरिएको भए यो बेला कोभिसिल्डको तेस्रो चरणको परीक्षण चलिरहेको हुने थियो, अर्थात् भारतमै र उसले अन्य देशलाई पठाएको खोप परीक्षणकै एक प्रक्रिया हो भन्दा पनि फरक पर्दैन। तेस्रो चरणको परीक्षण नै नगरी खोप लगाउन सुरु गरिएका कारण यस्तो प्रश्न उब्जिएको हो। भारतमा पनि यस्तो हतार गरेर किन खोप अभियान सुरु गरिएको हो भन्ने प्रश्न उब्जिरहेको छ। नेपालमा जनसङ्ख्याको 20% कोरोना विरुद्धको खोप लगाउने योजना बनाइएको छ। त्यसमा 3% स्वास्थ्यकर्मी र सरसफाई कर्मीलाई र 17% 55 वर्षभन्दा बढी उमेरका मानिसहरूलाई खोप लगाउने बताइएको छ। नेपाल आकारमा मात्रै होइन जनसङ्ख्याको दृष्टिले पनि सानो मुलुक हो। नेपालको जनसङ्ख्याको 30% जतिमा कोरोना खोप लगाइयो भने यो संक्रमण रोक्न धेरै सहज हुन्छ। खोपले कोरोनाबाट कतिको जोगाउँछ त भन्ने प्रश्नको यकिन जवाफ अहिलेसम्म प्राप्त भइसकेको छैन। कोरोनाको सवालमा केही दाबीहरू अहिले गलत साबित भइरहेका छन्। यसकारण खोप आए पनि धेरै प्रश्नहरू अनुत्तरित नै रहेका छन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो ब्रेक पछि। कोरोना भाइरस विरुद्धको खोप उत्पादनमा विश्वको नम्बर 1 कम्पनी भारतको सेरम इन्स्टिट्युट अफ इन्डिया हो। यो कम्पनीले मासिक 7 करोड मात्रा उत्पादन गरिरहेको छ। विश्वको माग पूरा गर्न यसले उत्पादन बढाएर 30 करोडसम्म पुर्याउनु पर्ने हुन्छ। तर यही कम्पनीमा बिहिबार भीषण आगलागी भएको छ। संयोगवश त्यो आगलागी खोप उत्पादन गर्ने भवनमा नभएर निर्माणाधीन नयाँ भवनमा भएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपालमा 10 लाख मात्रा नै भए पनि खोप प्राप्त त भएको छ, तर के यो खोप लगाउन मानिसहरू सहजै तयार होलान् त? यो हेर्नुस्। विश्वमा सबैभन्दा पहिले कोरोना विरुद्धको खोप रुसले सार्वजनिक गरेको थियो। रुसले निकालेको खोपमा अन्य युरोपेली अमेरिकी देशहरूले विश्वास गरेनन्। तर राष्ट्रपति भ्लादिमिर पुटिन उनकी छोरीले समेत स्पुतानिक भी नामक खोप लगाएका खबरहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। अमेरिकामा पनि जो बाइडेनले खोप लगाए, बेलायती महारानी एलिजाबेथ र युवराज प्रिन्सले पनि कोरोना विरुद्धको खोप लगाए। राजनीतिको शीर्ष स्थानमा रहेका व्यक्तिहरूले यस्तो खोप राजनीतिक पहुँचका भरमा लगाएका भने होइनन्। आफ्ना देशका नागरिकले खोपमाथि शङ्का नगरून् र खोप लगाउने अभियान सफल होस् भनेर ती देशका उच्च अधिकारीहरूले आफैलाई जोखिममा राखेर खोप लगाए। तर खोप उत्पादन गरेर छिमेकी मुलुकमा समेत बाँड्न भ्याइसक्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले खोप लगाएका छैनन्। भारतमा पनि एउटा आवाज उठिरहेको छ। त्यो आवाज हो खोपमाथिको विश्वास बढाउनका लागि राजनीतिका उच्च नेतृत्वले खोप लगाउनु पर्छ। पहिले चाहिँ राजनीतिक कर्मीले लगाउनु, स्वास्थ्य कर्मीले लगाउनु, सुरक्षा कर्मीले लगाउनु, अनि मात्र हामी आम जनताले चाहिँ लगाउँछौँ भन्ने खालका कुराहरू पनि आइरहेको छ। तर यो महामारी चाहिँ अन्त्य हुने दुईवटा तरिका मात्रै हो। एउटा तरिका भनेको हामीले जनस्वास्थ्यका मापदण्ड पालना गर्न पर्यो। दोस्रो तरिका भनेको हामीले खोप लगाउनु पर्यो। भारतको राजनैतिक नेतृत्वले कोभिसिल्ड खोप लगाएको खबर अहिलेसम्म सार्वजनिक भएको छैन। नर्वेमा फाइजर कम्पनीको खोप लगाएका 23 ज्येष्ठ नागरिकको मृत्यु भएपछि खोप लगाउनु जोखिमयुक्त हुने सन्देश विश्वमा फैलिएको छ। खास गरेर फाइजर एन्ड बायोटेकको जुन खोप छ त्यो खोप लगाउँदाखेरि नर्वेमा 23 जना चाहिँ 80 देखि 90 वर्ष माथिका बुढाबुढीको मृत्यु भयो। त्यो 23 जनाको मृत्यु भइसकेपछि र इजरायलमा 1 जना व्यक्तिको मृत्यु भयो। त्यस्तै 1 जना नर्सको पनि मृत्यु भएको छ। यसरी चाहिँ मृत्यु भइसकेपछि धेरै मान्छेहरूले खोप लगाउन युरोपमा अमेरिकामा पनि अलिकति हिचकिचाएको देखिएको छ। यो कारण नेपालमा ल्याइएको खोप लगाउन मानिसहरू सजिलै तयार होलान् कि नहोलान् भन्ने दुविधा अझै छ। यति मात्र होइन, क्यानाडा र कतिपय युरोपेली मुलुकका 50% नागरिकले यो वर्ष कोरोना विरुद्धको खोप नलगाउने र यसको असर हेरेर आगामी वर्ष लगाउने बताएका छन्। कोरोनाको खोप लगाएपछि देखिने दुष्प्रभाव 1 वर्षभित्रमा लगभग देखिने ठानेर मानिसहरूले यस्तो बताइरहेका छन्।
भारतमै पनि 2 स्वास्थ्य कर्मीको मृत्यु भएपछि खोपमाथिको विश्वास केही धर्मराएको छ। नेपालमा ल्याइएको खोप नेपालका सबैजसो स्वास्थ्य कर्मी र सफाई कर्मीका लागि पुग्छ। खोपको मात्रा त पुग्ला, तर खोप लगाउने स्वास्थ्य कर्मी, सरसफाई कर्मी तयार होलान्? यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाइकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। भारतले आगामी 7 महिनामा आफ्ना देशका 70 करोड जनसङ्ख्यालाई खोप लगाउने बताइरहेको छ। 3 महिनामा 30 करोडमा लगाइँदैछ। भारतमा मात्रै होइन, चीनले पनि आफ्ना नागरिकलाई कोरोना विरुद्धको खोप लगाइरहेको छ। नेपालमै काम गर्न आउने चिनियाहरूले समेत खोप लगाएर मात्रै नेपाल आउन थालेका छन्। नेपाललाई भारतले अनुदानमा दिएको खोपको सक्कली नमुना समेत नहेरी, कुनै ल्याबमा परीक्षण नगरी नेपालले आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। विश्वका अन्य मुलुकहरूले दिएको मान्यता, अन्तर्राष्ट्रिय मञ्चहरूमा खोपले पाएको मान्यता हेरेर नेपालले यस्तो मान्यता दियो। 90% भन्दा बढी प्रभावकारी मानिएको यो खोप 15 वर्षभन्दा माथिका मानिसले लगाउन मिल्छ भने केही दीर्घ रोगीहरूका लागि भने नलगाउन भनिएको छ। आफ्ना नागरिकलाई कोरोनाबाट जोगाउने बेला दलहरू आम सभा गरिरहेका छन्। आफ्ना नागरिकका लागि खोप उपलब्ध गराउन दिन रात नभनी प्रयास गरिरहनु पर्ने बेला प्रधानमन्त्री मान्छे हँसाएर बसिरहेका छन्। अझ यो बेला निर्वाचनकै पिरोले प्रधानमन्त्रीलाई सताएको छ। देशका नागरिक पनि कति ज्ञानी छन्। न खोपको निश्चितता छ, न बिरामी परे उपचारको ग्यारेन्टी छ, न हातमा रोजगारी छ, तै पनि जिन्दाबाद मुर्दाबादको नारा लगाउन सडकमा आइदिएकै छन्। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनको सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, yokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई विदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क